दर्शकबिन नमस्कार। कार्यक्रम कोरोना र अर्थतन्त्रमा यहाँहरूलाई पुनः स्वागत छ। दर्शकबिन हामी निरन्तर यहाँहरूमाझ कोरोना र अर्थतन्त्रसँग रहेर अर्थतन्त्रका विभिन्न आयाममा कोरोनाले पारेको असर र अब अर्थतन्त्रलाई सुदृढ बनाउन सबल तुल्याउन के गर्नुपर्छ भनेर निरन्तर जोडिरहेका छौँ। विभिन्न व्यक्तित्वहरूसँग विचार विमर्श लिइरहेका छौँ। साथै यहाँहरूको समस्या पनि समाधान गर्ने प्रयासमा हामी निरन्तर लागिरहेका छौँ। दर्शकबिन पछिल्लो समय हामीले यहाँहरूमाझ जसरी पोल्ट्री क्षेत्र नेपालको एकमात्र आत्मनिर्भरतामा लम्किएको पोल्ट्री क्षेत्र धराशायी अवस्थामा पुगेको छ, यो क्षेत्रलाई पोल्ट्री क्षेत्रलाई अब कसरी चलायमान बनाउन सकिन्छ भनेर यहाँहरूमाझ हामी प्रस्तुत भइरहेका छौँ। दर्शकबिन यति बेला लकडाउन चलिरहेको छ। लकडाउनकै कारणले गर्दाखेरि किसानका उपजहरू, किसानले उत्पादन गरेका ती वस्तुहरू बजारसम्म नआइपुग्दा किसानले ठुलो मात्रामा क्षति बेहोर्न परेको छ भने व्यवसायहरू पनि उत्तिकै मारमा परेका छन्। यसैमा दर्शकबिन पछिल्लो समय नेपाल पोल्ट्री महासङ्घले किसानहरूको के कति क्षति भएको छ, यी क्षतिको आकलन गरेर तत्काल राहतको प्याकेज माग गर्न नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालयसँग आफ्ना मागहरू राखेको छ। यसैमा मसँग प्रत्यक्ष रूपमा स्काइपमा जोडिनु भएको छ नेपाल पोल्ट्री महासङ्घका अध्यक्ष गुणचन्द्र विष्टज्यू। गुणचन्द्रजी, कार्यक्रममा स्वागत छ। नमस्ते, धन्यवाद। नमस्कार। जसरी अहिले किसानहरू एक हिसाबले मर्कामा परेका छन् र व्यवसायी साथीहरू पनि आफ्नो मागहरू राखिरहेको अवस्थामा अहिले नेपाल पोल्ट्री महासङ्घले हालसालै आफ्नो माग प्रस्तुत गरेको छ। यो मागमा के मागहरू सम्बोधन भएको छ या छैन, यो बारेमा अलिकति बताइदिनु होला। अहिलेसम्म यो मागहरू चाहिँ सम्बोधन भएको छैन, सम्बोधन हुने क्रममा भइ नै राखेको छ। राम्रैसँग अब मन्त्रीज्यूले पोजिटिभली यसमा लिनुभएको छ। अब यो चाहिँ अहिले भनौँ न, अहिले यो कोरोनाले यो त हाम्रो त लाइभ बिजनेस भएको हुनाले सबभन्दा बढी मार पर्या त यो पोल्ट्रीमै हो। पोल्ट्रीमा जति त कुनैमा पनि मार पर्या छैन। र त्यसपछि पोल्ट्री भने जति पनि लाइभ बिजनेसमा चाहिँ यसमा धानै खुवाउनु पर्ने भएको हुनाले दाना कन्टिन्युस खुवाउने, उत्पादन केही बिक्री नहुने। हजुर हो भनेपछि उत्पादन त कहीँ बिक्री हुने स्थितिमै छैन। अलिअलि बिक्री गर्ने डिमान्ड अलिअलि भएको पनि विभिन्न अब्स्ट्याकलले गर्दाखेरि चाहिँ यातायातमा मुस्किल, यातायात अलिकति मुस्किलले ल्यायो। दोकान खुल्दैन, जस्तो मासुको दोकानहरू खुलेका छैन। अब भनेपछि अहिले थ्रोइङ मूल्यले अहिले पनि एक दुई ठाउँमा मासुको दोकान खुलेका छन्, 240-250 मा बिक्री भइरहेछ। आजको चाहिँ सबै कस्ट हिसाब गर्दा मिनिमम 350 देखि 400 को रेटमा कुखुराको मासु हुनुपर्छ। अन्डाको रेट पनि त्यही हिसाबले चाहिँ करिब 13 रुपियाँको 12-13 रुपियाँमा कन्ज्युमर प्राइस हुनुपर्छ मिनिमम। अब त्यो सबै नभएर अब अहिले चाहिँ कस्ट हामीले अन्डा बेचिरहेछौँ 150 रुपियाँ 170 रुपियाँ क्रेटमा। बजारमा चाहिँ 280-90 को हिसाबले आइरहेछ। तर हामीहरूका त त्यो छैन अहिले। भनेपछि यो उत्पादन बिक्री नहुने, दाना खुवाउने, दानालाई क्यास चाहिने, क्यास पोसेसन नहुने, किन त आफ्नो उत्पादन बिक्री भइरहेको छैन। जस कारणले गर्दा यो यति मारमा परेको छ कि अब कुखुरा नै भोकभोकै भयो। यहाँहरूले राहतको प्याकेज माग गर्नुभएको छ, ती राहतको प्याकेजमा चाहिँ कुन कुन बुँदा चाहिँ राख्नु भएको छ? राहतको प्याकेज भन्नाले कस्तो किसिमको राहतको प्याकेज अहिले आवश्यक हो? अब अहिलेलाई चाहिँ इमिडिएट कसरी चाहिँ कुखुरा पाल्ने भन्ने सिलसिलामा अब अहिलेसम्म एक्टिभ भइरहेको छैन, किनभने कुखुरा चाहिँ ड्यामेज छ। अहिले हामीले हिसाब गर्दा दैनिक चाहिँ करिब 22 देखि 25 करोडको चाहिँ दैनिक लस हामीले हिसाब गरिरहेका छौँ कन्टिन्युस, सबै सेक्टर गरेर। यसमा पनि विभिन्न सेक्टर छ। अब भने इन्डाइरेक्ट चाहिँ जस्तो कुखुराले दाना खान नपाएर ड्यामेज छ, के अरे चाहिँ प्यारेन्टहरू ड्यामेज छन्। अब ब्रोइलर कुखुरा बेच्न नसकेर खाल्टामा गाडी राखेका छन्, जसले गर्दाखेरि यसको त हामी त कल्पनै गर्न सक्दैन कति लस भइरहेछ। कसले दाना खुवाउनु पाएछ भनेपछि हामीले चाहिँ टेन्टेटिभली हिसाब गर्दा करिब 5 गुणा चाहिँ हामीले लस होला, यो डाइरेक्ट भन्दा इन्डाइरेक्ट भन्ने लस गरेका छौँ। त्यो हिसाबले चाहिँ हामीले अहिले चाहिँ एक नम्बरमा चाहिँ जब यो जुन चाहिँ लकडाउन सुरु भएदेखि नखुलेसम्म र अर्को थप 1 वर्ष चाहिँ
जति पनि ब्याङ्किङ कारोबार भइरहेछन् जुन चाहिँ उद्योगहरू छन् तिनीहरूलाई चाहिँ ब्याज फ्री गरिदिनु पर्यो, ब्याङ्क इन्ट्रेस्ट र फ्री गरिदिनु पर्यो र अनि किस्ता चाहिँ त्यसपछि चाहिँ 1 वर्षपछि सुरु गरेर यसलाई चाहिँ थप चाहिँ के अरे इन्स्टलमेन्ट बेसमा चाहिँ लगिदिनु पर्यो भनेर हामीले रिक्वेस्ट गरेका छौँ। र जहाँसम्म अब फेरि पनि कुखुरा पाल्नलाई त अब अहिले त ड्यामेज भयो, नयाँ चिज हाल्नको लागि नयाँ कुखुरा पाल्नको लागि चाहिँ पैसा त चाहियो भनेपछि अब त्यसको लागि जति चालु पुँजी छ त्यो चालु पुँजी बराबरको चाहिँ रिफाइनान्सिङ पनि हुनु पर्यो भन्ने हाम्रो माग हो। भनेदेखि अब सानो कुखुरा फार्मको त फेरि कहीँ केही छैन, तिनीहरूको त ब्याङ्कको डिल पनि त्यति छैन। जुन ड्यामेज भएको हिसाबले चाहिँ जुन चाहिँ ब्याङ्किङ डिल भएको छैन तिनीहरूको लागि चाहिँ विशेष एउटा प्याकेज चाहिँ जुन हामीहरूको चाहिँ विभिन्न ठाउँमा चाहिँ कृषि केन्द्रहरू छन् अनि हाम्रो चाहिँ गाविस नगरपालिकाबाट सर्वे लिएर त्यसलाई चाहिँ कति राहत दिन सकिन्छ त्यो हिसाबले चाहिँ नयाँ थप प्याकेज ल्याउनुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो। जसरी अब यो पोल्ट्री क्षेत्रको चक्र प्रणाली नै अहिले बिग्रिन गएको छ हैन, लकडाउनको कारणले गर्दाखेरि अब अहिले कतिपय किसानहरूको खोरमा हेर्ने हो भने कुखुरा भटपटी मर्न थालेका छन्, खाल्डामै पनि चल्लाहरू नष्ट गरेका छन्, गाडिएका छन्। अब यता बजारको चाहिँ सुदृढीकरण भएको छैन, यो बजारको तालमेल नमिल्नुको कारण चाहिँ के देख्नुहुन्छ यहाँले? यो बजारको तालमेल नहुनु त अब अभियसली यो चाहिँ प्यानिक छ, अब हामी पनि प्यानिक छौँ, सबैजना प्यानिक छन्, पोलिसीमा बस्ने पनि प्यानिक छन्। अब यो गर्दाखेरि हामीले यस्तो भइपरि आउँदा कस्तो चिज गर्नुपर्छ भन्ने कुरो हामीसँग तयारी भएन, हाम्रो पोलिसीमा बस्नेसँग पनि तयारी भएन, विभिन्न अप्ठ्यारोहरू आउन सक्छ नि राज्यमा त। अनि यस्तो खालको गर्दा यो चिज खोल्ने यो चिज नखोल्ने, यति चाहिँ लाई अर्थतन्त्र चलायमान हुनुपर्छ, यति उद्योग चलायमान हुनुपर्छ, यो उद्योग भने यति संवेदनशील हो भन्ने नै अझसम्म जस्तो सुरुमा त केही पनि चिज चल्न दिएन। अब अहिले चाहिँ यो चाहिँ खाद्यान्न अन्डा दुध पानी चाहिँ दिने भन्ने भयो, तैपनि त उत्पादन दुधै बिक्री भएको छैन, अन्डा बिक्री भएको छैन, चल्लाको त नाम निशानै छैन, के पनि बिक्री हुने, किन पाल्न नै सक्ने स्थिति छैन। दाना भएको कुराले दाना पाउन सकेका छैनन्, दानावालाहरूसँग पनि कुनै नगद छैन, उधार दिन सक्दैनन्, जसले गर्दाखेरि यो सबै ठाउँमा लकडाउन भयो, जसले गर्दाखेरि यसको त चक्र चलिरहने चिज भयो। अब चक्र नचलेपछि त यो त एकदम ठुलो ग्याप आउने नै हामीले देखेका छौँ। भने यसलाई चाहिँ यो उसमा स्थितिमा ल्याउनलाई करिब 3 देखि 5 वर्षसम्म यदि सरकारले राम्रोसँग एड्रेस गर्यो भन्ने चाहिँ होला। यो चाहिँ यो पोल्ट्री क्षेत्रको अवस्था चाहिँ जुन थियो अबको दिनमा लकडाउन खोलिसकेपछि अथवा कोरोनाको यो त्रास सकिसकेपछि चाहिँ यथास्थितिमा आउनको लागि चाहिँ कति समय लाग्ला? झन्डै 3 देखि 5 वर्ष लाग्छ, किनभने यसको त चक्रवर्ती जुन चाहिँ साइकल चाहिँ पुरा गर्नुपर्छ नि, एकैचोटि ल्याएर खोर भर्ने कुरो हुन्न, फेरि त्यसलाई त सक्रिय प्रणालीमा हाल्नुपर्ने हुन्छ, जसले गर्दाखेरि काफी टाइम लाग्छ। एकदम फास्ट गर्यो भने 1.5 वर्ष हो, एकदम हाइएस्ट फास्ट सबै चिजले मिलेर आयो, फाइनेन्सियली मिल्यो, सबै चिज मिल्यो, डिमान्ड एन्ड सप्लाई मिल्यो भने 1.5 वर्ष लाग्छ, होइन भने 3 देखि 5 वर्ष लाग्छ। जसरी यहाँले सुरुका चरणहरूमा सुरुका दिन लकडाउन जब सुरु भयो त्यो सुरुका दिनहरूमा चाहिँ टोटल्ली नै लकडाउनकै अवस्थामा थियो। अब अहिले तुलनात्मक हिसाबमा पहिलाको भन्दा अहिले सुदृढीकरण भइरहेछ, बिस्तारै कहीँ चाहिँ खोलिएका छन् पसलहरू पनि हैन, कोल्ड स्टोरहरू पनि खोलिएका छन्। अब अहिले पनि अलिकति किसानका र अलिकति व्यवसायीहरूको गुनासो चाहिँ के छ भन्दाखेरि सरकारले जति वातावरण दिनुपर्ने थियो ढुवानीमा र बजारीकरणमा, यो ढुवानीमा पनि रुकावट भएको अवस्थाहरू पनि कहीँ देखिन्छ। यो समस्या चिर्न जरुरी हो। अब जस्तो चाहिँ ठाउँमा टोलमा बिहान या बेलुकी, स्पेसली बेलुकी यति बजे चाहिँ दोकानहरू खोल्ने भनेर चाहिँ गर्दै भए त्यो चाहिँ हुन्थ्यो। र अब अहिले भनौँ न, अब किसानले 100-150 रुपियाँमा कुखुरा बेचिरहेको छ, केहीको थोरै मात्रामा बिग्रिरहेछ। हजुर। अब पुरा त बिक्री हुन सकेको छैन, अनि दाना खुवाउन नपाएर कहीँले त त्यो 5 हप्ताको 1 किलो 1.5 किलो भएको त त्यतै गाड्दै, हजुर, कहीँले त्यो ठुला कुखुरा पनि 100 रुपियाँ पिस, 100 को 2टा, त्यो हिसाब जति हातमा पर्छ त्यो बेच्ने भनेर बेच्दे। केही मात्रामा बजारमा आएको त्यो पनि एकदमै अब सस्तोमा बिक्री भइरहेछ थ्रोइङमा। अन्डा बजारमा गएर हेर्ने भने 280-300मा छ, जब यो हामी फार्मरको केही पर्सेन्ट अन्डा गइरहेछ, त्यसको चाहिँ हिसाब गर्ने हो भने 170-80 को क्रेटमा गइरहेछ। हजुर, भने कुनै कस्टै होइन,
जबकि 300 प्लस चाहिँ त हाम्रो उत्पादन कस्ट लाग्छ भने त्यो त हाफ को करिबमा बिक्री भएछ, त्यो पनि केही पर्सेन्ट भएछ। त्यो चल्लाको कुरा गर्ने हो भने त एउटा पनि एक आध दुई भनौँ न कसैले बिक्री भयो होला, कसैले नत्र भने हामीले त उत्पादनै बन्द गरिदिएका छौँ। किनभने चल्ला निक्लिने बेलामा भन्दा पहिल्यै चाहिँ अन्डा निकालेर खाल्टामा हालिदिन्छौँ, किनभने मुभमेन्टै छैन। यो चाहिँ सबभन्दा चाहिँ हाजिरको चल्ला चाहिँ केही पनि बिक्री भएको छैन। बाँकी अब अरू चाहिँ पनि फार्मको पनि स्थिति यो छ र त्यो जुन चक्रीय हिसाबले चाहिँ जुन कुखुरा पालिरहनु पर्ने, हाम्रो चाहिँ करिब दिनको 10 लाख कुखुराको मासु आवश्यक पर्छ होइन। अब त्यो चाहिँ जुन रेगुलर मार्केटमा दिनको 50 लाख अन्डाको चाहिँ खपत छ अहिले हामीहरूको नेपालमा। अब त्यो चाहिँ जम्मै ड्यामेज भएपछि त्यो त ग्याप आउँछ ठुलो। अब ठुलो ग्याप आएपछि यो खुलेपछि कति भाउ पुग्छ कुखुराको जसले रिस्क ल्याछ हामी केही भन्न सक्ने स्थितिमा छैनौँ अहिले, अन्दाजै गर्न सकेन। जसरी यहाँले बताइरहँदाखेरि पछिल्लो समय जसरी हामी कुखुरामा पोल्ट्री क्षेत्रमा चाहिँ आत्मनिर्भर छौँ भनेर हामीले दाबी गरिरहँदा पछिल्लो समय पनि विभिन्न समस्याहरू आए, जसरी ह्याच होलिडे भयो होइन। अनि कुखुरा ह्याचरी सङ्घले पनि कुखुराको मूल्य वृद्धि गरेसँगै किसानहरू पनि आन्दोलित हुन पुगेका थिए। अब अहिले यो सङ्कट आइपर्यो, यो सङ्कटको अवस्थामा चाहिँ अब पोल्ट्री क्षेत्रको भविष्य यहाँले कस्तो देख्नुहुन्छ र यो आत्मनिर्भरको बाटो चाहिँ अलि भत्किन थालेको हो, के भन्नुहुन्छ? अब यसमा चाहिँ जहिले पनि हामी त आशावादी हुनु पर्यो, आशावाद छ त्यो नभत्केला। मलाई जहाँसम्म लाग्छ आजको स्थितिमा हाम्रो नीति निर्माताहरू चाहिँ हाम्रो कृषि मन्त्रीज्यूले बहुत प्रयत्न गरिरहनु भएको छ। मैले अर्थ सचिवजीसँग पनि भेटेँ, उहाँले पनि हामीले गर्न सक्नुपर्ने के गर्नुपर्ने गर्छौँ भनेर भन्ने आश्वासन दिनुभएको छ। महानिर्देशकले आश्वासन दिनुभएको छ, तर मुभ चाहिँ केही भइरहेको छैन। मैले चाहिँ भने ठिक छ यो लङ टर्म चाहिँ गर्दै गरौँला, कमसेकम केही कुखुराको दोकान खोल्ने केही अन्डाका दोकान खोल्ने स्थिति गरिदिनुहोस् न भने केही त मुभ हुन्छ। थोरै तिनो पैसा तिनो दाना हुने स्थिति तर हामीहरूको सरकारी जुन तालमेल छ गृह पुलिस प्रशासन र यो विभिन्न ठाउँको स्थिति हेर्दाखेरि चाहिँ अहिले पनि हामीहरूको चाहिँ कम्युनिकेसनमा चाहिँ ठुलो ग्याप देखिन्छ। यो संवेदनशील एग्रिकल्चर भनौँ न, कृषि मन्त्रीले अनि पशुसेवा विभागले बुझ्दैमा भएन, उहाँले पनि कम्युनिकेसन गर्नु पर्यो। अब 3 नम्बर प्रदेशले जुन बागमती प्रदेशले यो चाहिँ यसरी खुला दिनु पर्यो भनेर सर्कुलर निकालेको छ, अब त्यसको पनि खास सुनाइ भएको काहीँ एक्ट भएको चाहिँ हामीले पाइरहेको छैन। जसरी यहाँले भन्नुभयो तालमेलको अलिकति गति नमिलेको भन्ने कुरा भयो। अब पोल्ट्री व्यवसायकै लागि अथवा पोल्ट्री व्यवसायकै हक हितका लागि भनेर विभिन्न सङ्घ संस्थाहरू छन् होइन। ती सङ्घ संस्थाहरूसँग चाहिँ सरकारका ती निकाय, सरकारका ती प्रतिनिधि अथवा सरकार आफै चाहिँ कतिको चाहिँ विचार विमर्शमा बसेको छ, छलफल कतिको वातावरण भएको सृजना भएको छ? लकडाउनको स्थिति भएको हुनाले विचार विमर्शको स्थिति पनि त्यति छैन, कम्युनिकेसन पनि त्यहाँ ग्याप छ। तर म चाहिँ अहिले काठमाडौँ नै भइरहेको हुनाले कन्टिन्युस म चाहिँ कम्युनिकेसनमा छु। म अहिले पनि सिंहदरबारमै छु, यहाँ म उसमा कृषि सचिव के अरे अर्थ सचिवसँग भेटेर भर्खर बाहिर निक्ल्या हुँ, उहाँको पनि आश्वासन छ। तर यो लङ टर्मको कुरो हो, तर अहिले इमिडिएट ह्यान्डल के गरेर गर्ने भन्नेमा चाहिँ हाम्रो पशुसेवा विभाग र कृषि मन्त्रीले जति इच्छा राखे पनि, प्रदेशले जति इच्छा राख्दाखेरि पनि, सर्कुलर निकाल्दाखेरि पनि त्यो तालमेलको कमीले गर्दाखेरि चाहिँ जुन चाहिँ खास एक्ट हुन सकिरहेको छ हामीले देखेका छैनौँ। हस्, अन्तिममा म जाँदै यहाँसँग एउटा प्रश्न राख्न चाहे। जसरी अब पोल्ट्री क्षेत्र एकमात्र आत्मनिर्भरको बाटोमा लम्किएको यो क्षेत्र अब ध्वस्त होला भन्ने एउटा आशंका पैदा भएको अवस्थामा अबको दिनमा गर्नुपर्ने आवश्यक काम के हो, तत्काल गर्नुपर्ने काम के हो, अन्तिममा जाँदा? अब एकदम पहिलो कुरो त तपाईँहरूको जुन साथ रहनु पर्यो, सबै चाहिँ मिडियाहरूको एक नम्बर परिस्थितिलाई बुझ्नु पर्यो। तपाईँले साथ दिने भने चाहिँ परिस्थितिलाई बुझेर कसैले बदमासी गर्यो भने त्यसलाई पोइन्ट आउट पनि गर्नु पर्यो, तर त्यो बदमासी हो वा होइन त्यो चाहिँ केलाई दिनु पर्यो है, एक नम्बर। 2 नम्बर चाहिँ तुरुन्त चाहिँ हामीले तालमेल गरेर केही न केही अहिलेको स्थितिमा जुन यो कोरोनासँग लड्नको लागि हाई न्युट्रिसन फुड चाहिन्छ, जुन चाहिँ सबभन्दा चाहिँ हाई न्युट्रिसन फुड भने चाहिँ अहिले यहाँ पाउने हाम्रो भने चाहिँ दुध, मासु र
अन्डा हो अन्डा जुन यो चाहिँ पुगेको छैन एकदम सजिलोमा चाहिँ पौष्टिक पदार्थ पुग्थ्यो यो चाहिँ व्यापक रूपमा चाहिँ हामीले कन्जम्सनमा लैजानु पर्थ्यो जसले इम्युनिटी चाहिँ एकदम हाई डेभलप गर्छ र कोरोनाले एट्याक गर्न चाहिँ गाह्रो पर्छ यो चाहिँ भइरहेको छैन यसलाई तुरुन्त चाहिँ यहाँहरूको मिडियाबाट यहाँहरू जस्तो स्ट्रिम मिडियाहरूबाट चाहिँ यो भइदियो भनेदेखि चाहिँ हामीलाई धेरै सुविधा पर्थ्यो सबैलाई सुविधा हुन्थ्यो र अर्को कुरो यसलाई चाहिँ रिभाइभ गर्नलाई चाहिँ यसको लसेस हेरेर यो चाहिँ आत्मनिर्भर भइसक्यो र तुरुन्तै यसमा अहिले पनि हतोत्साह हुनुपर्ने स्थिति छैन रिभाइभ हुन सक्छ सजिलोसँग रिभाइभ हुन्छ तर पोलिसीमा बस्नेहरूले चाहिँ अलि दिल ठुलो गरेर यसलाई चाहिँ वास्तविकता बुझेर एड्रेस गर्यो भनेदेखि चाहिँ हामी चाहिँ रिभाइभ हुन सक्छौँ यसमा म पोल्ट्री फार्मरलाई पनि हतोत्साही हुनुपर्ने स्थिति चाहिँ मैले नहुनुहोस् भन्छु हामी मेहनत गरिरहेछौँ कम्युनिकेसन गरिरहेछौँ म कन्टिन्युस कम्युनिकेसनमा छु त्यस कारणले यो चाहिँ भयो भनेदेखि हामी पुनः पुरानो स्थितिमा फर्किनलाई चाहिँ हामीलाई फास्टमा 1.5 वर्ष होइन भने इट डिपेन्ड कस्तो खालको पोलिसी आउँछ त्यसभित्रमा निहित गर्छ हस् गुणचन्द्रज्यू समय र संवादको लागि धन्यवाद यहाँलाई पनि धेरै धन्यवाद यहाँले जुन चाहिँ यो प्रति आस्था यो चाहिँ जुन इन्ट्रेस्ट देखाउनु भयो तपाईँको इन्ट्रेस्ट जारी रहोस् हामी पनि हाम्रो लाग्दो हाम्रो साइडबाट जे गर्नुपर्ने हामी गर्दै जानेछौँ र हामी बारम्बार संवादमा हामी रहि नै रहनेछौँ धन्यवाद हस् दर्शकबिन उहाँ हुनुहुन्थ्यो नेपाल पोल्ट्री महासङ्घका अध्यक्ष गुणचन्द्र बिष्ट जसरी उहाँले लकडाउनको अवधि चलिरहेको छ घाटामा छौँ व्यवसाय घाटामा परेको अवस्थामा पनि अब पुनः पनि हामी रिभाइभ हुन सक्छौँ रिभाइभ हुनको लागि सरकारले एउटा पोलिसी लेभलमा बस्ने व्यक्तिहरूले चाहिँ नीतिगत तौरको घोषणा गर्नु पर्यो राहतका प्याकेजहरू ल्याउनु पर्यो भन्ने उहाँको धारणा रह्यो अब दर्शकबिन जसरी हामी निरन्तर यहाँहरूमाझ जोडिरहेका छौँ प्रत्यक्ष रूपमा किसानका समस्या व्यवसायिकका समस्या जोडिरहेका छौँ यसैमा अबको क्रममा यहाँहरूमाझ मैले पछिल्लो समय किसानका खोरमै कुखुराहरू भटाभट मर्न थालेपछि किसानहरूले आफ्ना ती चल्लादेखि वयस्क कुखुरालाई चाहिँ खाल्डोमा गाड्नु परेको खाल्डोमा पुर्नु परेको अवस्था सृजना भएको एउटा कञ्चनपुरको घटना मैले यहाँहरूमा राख्न चाहे अबको क्रममा यो खाल्डोमा हाल्नुपर्ने मुख्य कारण भनेको चाराको अभाव र लकडाउनले गर्दाखेरि मासु पसलहरू कटिङ सेन्टरहरू जति पनि छन् त्यो बन्द भइसकेपछि कुखुरा ढुवानी गर्ने अवस्था नभइसकेपछि अब यहाँसम्म कि विभागीय निर्देशनालयसम्म मन्त्रालयको निर्देशक जोशी छ एकरा जोशीसँग पनि हिजो कुरा भयो त्यहाँसम्म मन्त्रालयसम्म कुरा भइसकेपछि कुनै पनि हालतमा हामी ढुवानी गर्न सक्ने अवस्था छैन भनिसकेपछि बाध्य भएर आज कृषकहरू चाहिँ यसरी खाल्डो बनाएर खाल्डोमा पुर्नुपर्ने अवस्था भइसकेको छ र हामीले योभन्दा अगाडि पनि पटक पटक माग राखिसकेको अवस्था हो कम्तीमा केही खुकुलो पारिदिनुहोस् अन्य जिल्लाहरूमा ढुवानी गर्नका लागि व्यवस्था गरिदिनुहोस् नभए सरकार पक्ष या निजी क्षेत्रको जुन कोल्ड स्टोर छ त्योसम्म ढुवानीको व्यवस्था गराएर कोल्ड स्टोरमा गरिदिनुहोस् किसानले केही हदसम्म राहत पाउँछ भन्ने हो त्यतिसम्मको सुनवाई नभइसकेपछि आज बाध्य भएर यसरी खाल्डोमा पुग्नुपर्ने अवस्था आइसकेको छ अब नगद अब जोसँग पैसा जसले कहीँबाट ऋणदान पाउँछ होइन त्यसले चाहिँ ऋणदान गरेर शेकडा 3 को 5 को ब्याज लिएर पनि उसले चाहिँ खुवाइराखेको अवस्था हो अब त अब काहीँ ब्याङ्कहरू पनि बन्द छ कसैको पैसा गल्ती घरमा भएको पैसाहरू जो घराइसी प्रयोजनको लागि नुन तेलको लागि राखेको पैसा पनि त्यो पुरै
किनेर चाहिँ अहिले त्यस्तो दाना खुवाएर सिद्धिसकेको अवस्था छ। अब लास्ट स्टेजमा पुगेर अब के गर्ने भन्ने सोचमा छौँ हामी। अब यसको लागि सर अब हामीले सोचेका छौँ अब के गर्ने त। अब लास्टसम्म हामीले अहिलेसम्म कहीँ पनि नगुहारेको हामीले अब लास्ट स्थितिमा अब सबै पत्रकार सम्मेलन यताउति गरेर अब यिनीहरूलाई चाहिँ के गर्ने। अब आगामी केही हामीलाई आशा भरोसाको कुराहरू केही छैन। अब लकडाउन चाहिँ खुकुलो भन्ने अवस्था पनि छैन। सङ्क्रमितहरू दिन प्रतिदिन बढ्दैछन्। अब त्यो अवस्थामा चाहिँ के गर्ने भनेर हामीहरू सरसल्लाह साथ अब यिनीहरूलाई लास्ट विकल्प चाहिँ नष्ट गर्ने सोचमा छौँ। बनाए हो यदि हाम्रोहरूको क्षति अरू केही नै भएन, मुनाफा नभइकन हाम्रो यो चल्लाको र चाराको पैसा कहीँबाट कुनै स्रोत खाताबाट पाइने भए चाहिँ हामीहरूलाई चाहिँ अहिले तिर्नु आखिरी चारो लिएको तिर्नै पर्छ हजुर। जसरी भयो जमिन बेचेर तिर्ने कुरो कसरी सकिने, अब तिर्नु उसलाई पैसा दिनै पर्छ। त्यसपछि चारो लगभग यिनीहरूले 1.25 लाखसम्मको चारो खाइसकेका छ त्यो डिलरको। त्यसपछि मेरो व्यक्तिगत 50,000 जति मैले व्यक्तिगत धान खुवाएको छु। अरू सेलरको ढुटो मकै गहुँ जे भयो भने त्यति मेरो व्यक्तिगत खर्च भइरहेको छ। उयो कुखुरालाई के गर्दै हुनुहुन्छ तपाईँहरू? हजुर के गर्दै कुखुरालाई अब के गर्ने हजुर, बिक्री गर्ने हुने ठाउँ छैन। अब यसलाई नष्ट गरौँ भने अब क्षतिपूर्ति अब सरकारले कहीँबाट हुन्छ भने दिला, न त अब मेरो मरे किसान त। यो कोरोनाले गर्दा अहिलेका कुखुरा व्यवसायीहरूलाई पनि धराशायी बनाएको छ र यिनीहरूको पनि समस्या एकदमै अप्ठ्यारोमा परेका छन्। यिनीहरू पनि आर्थिक सम्पन्नता नभएकाले एउटा बेरोजगार किसानहरू कुनै रोजगारी पनि नभएको कारणले यिनीहरूले एउटा व्यवसाय सुरु गरेको र त्यो व्यवसायले पनि अहिले लगभग हाम्रो ओडामा मेरो ओडामा 70-80 पोल्ट्री फार्मका किसानहरूको यो कुखुरा पालन किसानहरूको अहिले ठुलो बिजोग भएको छ। यसले गर्दा अहिले सबै किसानहरूलाई यो कुखुरा पालन किसानहरूलाई कुखुराको दानाको अभावले गर्दा पनि यो कुखुरा पाल्न अप्ठ्यारो भएको छ, एकदमै समस्यामा परेका छन्। र यसले गर्दा यिनीहरूले पालेका अहिलेसम्म लगाएको लगानी यिनीहरूको डुबेको छ, खेर गएको छ। यो ठुलो समस्या छ। यसलाई नेपाल सरकारले स्थानीय हामी सबैले केही सम्बोधन गर्न सकिन्छ भने यसको लागि पनि पहल गर्नुपर्छ भन्ने लाग्छ मलाई। यो ठुलो समस्या हो, विडम्बना हो। दर्शकबिन यहाँहरूले हेरिहाल्नुभयो जसरी अहिले किसानहरूको अवस्था निकै नै भयावह अवस्थामा गुज्रिरहेका छन्। आफ्ना उत्पादनले बजार नपाउँदा किसानहरूले आफ्ना ती चल्लालाई ती कुखुरालाई पुर्नु परेको अवस्था छ। हुन पनि यही देशमा केही गर्छु भनेर युवाहरू देश विदेशबाट फर्किरहेका छन्। कृषि पेसामा आफ्नो हात हालिरहेका छन्, कृषिलाई अँगालिरहेका छन्। तर जसरी अहिले लकडाउनको अवस्थामा किसानहरूले ती उत्पादन गरेका कृषि उपजहरू बजारसम्म नपुग्दा वास्तवमा किसानहरू पीडामा पर्ने नपर्ने त कुरा भएन। जसरी अहिले खासमा यो चक्र प्रणालीमा बजारको व्यवस्थापन नहुँदा नै समस्या आएको हो र यो बजारलाई सुदृढीकरण गर्न, बजारलाई व्यवस्थित गर्नको लागि भनेर विभिन्न सङ्घ संस्थाहरू पनि छन्। यसैमा नेपाल कुखुरा बजार व्यवस्थापन सङ्घले पनि के काम गरिरहेको छ, अहिले व्यवस्थापन गर्नको लागि बजारलाई हेरिरहेको छ या छैन, किसानहरूको माग बुझिरहेको छ या छैन, हामी बुझ्नको लागि यति बेला प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्कमा निराजन खनाल उपाध्यक्ष हुनुहुन्छ। उहाँ नेपाल कुखुरा बजार व्यवस्थापन सङ्घका, उहाँसँग प्रत्यक्ष रूपमा जोडिएका छौँ। निराजनजी। हजुर सर। जसरी अहिले कुखुरा पालक किसानहरू एकदमै मर्कामा परेका छन्, किसानहरूले उत्पादन गरेको ती कुखुराहरू बजारसम्म आइ नपुग्दा खाल्डामै गाड्नु परेका खबरहरू आएका छन्। हामीले पनि भर्खर दृश्यमा देखायौँ। यहाँहरूले बजार व्यवस्थापनको लागि अहिले गरिरहेका काम के हो, अलिकति प्रश्न पारिदिनुहोस् न। हजुर सर, धन्यवाद। जस्तै अहिलेको यो विषम परिस्थिति हामीले नेपालीले बेहोर्नु पर्यो। यसमा त्यस मध्येमा पनि सबैभन्दा अल्झिलो भनेको जसलाई अहिले रोक्न नमिल्ने वस्तुमा पर्दछ। लकडाउन हुँदै पनि हामी लकडाउनमा नपर्ने वातावरण परेको छ। पोल्ट्री चिज, जीवित चिज, लाइभ चिज
त्यसलाई जगेर्न पर्ने दायित्व गभर्मेन्टको तपाईँ हाम्रो सबैको हो। तर त्यसमा त्यो किसिमको अनुकूल वातावरण कतैबाट पनि प्राप्त हामीले भएको छैन। यो अलिकति दुःखद वातावरण बनिरहेको छ। लकडाउन भन्दै गर्दामा यस्ता यस्ता चिज जुन अनिवार्य आवश्यकता छ त्यसलाई कसरी हेर्ने, सरकारले, समाजले र अन्य व्यवसायहरूले कसरी हेर्ने, त्यो एउटा नीति बन्देको भए अनुकूल हुन्थ्यो। त्यो नीति नबन्दामा पक्कै पनि पोल्ट्री व्यवसाय अहिले ठुलो समस्यामा छ सर। यहाँले नीतिको कुरा गरिरहँदाखेरि अब विगतका दिनहरूमा पनि यहाँहरूले विभिन्न किसिमका मागहरू राख्नुभएका छ होइन। खोरकाटाकै मागदेखि लिएर बजारको यो भाउको माग, दरको माग पनि यहाँले राख्नुभएको थियो। यो कस्तो किसिमको नीति चाहिँ अलिकति हुनुपर्ने हो र हुँदाखेरि चाहिँ व्यवसाय र किसानलाई चाहिँ राम्रो हुने थियो? सर नीति भन्दै गर्दामा हुनुपर्ने वा हुनुपर्ने त्यो होइन। स्पष्ट कुरो के हुन्छ भने एउटै कुरा हुन्छ सर। हामीले बुझ्नुपर्ने एउटै कुरा के छ भन्दाखेरि सरकारसँग हामीले लबिङ गर्दामा, कृषि मन्त्रालयसँग हामीले लबिङ गर्दामा सम्पूर्ण पोल्ट्रीका गाडीहरू, पोल्ट्रीका जन्य चिजहरू गुड्न पाउने भन्ने किसिमको अन्तिममा उहाँहरूले त्यो निर्णय पनि सुनाउनु भयो। तर त्यो सुनाउँदै गर्दामा हाम्रा पोल्ट्रीको अन्तिम उत्पादन के हो भन्दाखेरि विक्रेता हो, फ्रेस हाउस हो, कोल्ड स्टोर हो। त्यो खुल्ने वातावरण यदि हुँदैन भने जति जति ठुला कुरा गरे पनि त्यसको निष्कर्षको समाधान भनेको बिक्री हुने एउटा स्थानलाई सरकारले त्यो माध्यम बनाएर यदि खोल्ने वातावरण बनाएन, अहिलेको यो विषम परिस्थितिमा तपाईँ हाम्रो सबैलाई शक्ति प्रदान गर्ने, हाम्रो क्यालोरी भनौँ, प्रोटिन भनौँ, सबैलाई अत्यावश्यक चिज पोल्ट्री प्रडक्ट खुल्ने वातावरण यदि बनेन भने त्यसको समाधान हुँदैन सर। निष्कर्ष भनेको जति फ्रेस हाउसहरू छन्, जति सप्लायर्सहरू छन्, जति यसको खपतको माध्यमहरू ठाउँ ठाउँ चोक चौतारा बनेका छन्, बसेका छन्, उनीहरूलाई निर्बाध रूपमा त्यो चाहिँ अन्तिम उपभोक्तासम्म पुग्ने वातावरण यदि कसैले सिर्जना गर्न सक्दैन भने यो कुनै पनि किसिममा पोल्ट्री अगाडि बढ्न सक्दैन। पछिल्लो लटमा किसानहरूले जति कुखुरा हाल्नु भएको थियो त्यो कुखुराहरू त अब अहिले बजारमा आउँदैन कुनै पनि हालतमा होइन। लकडाउन पनि जारी छ, स्टक पनि नरहेको अवस्थामा अब अहिले बजारले धान्न सक्ने भनेको कहिलेसम्म हो मासु? यस्तो सर, हजुरको क्वेसन पनि अलिकति मिलेन। सरकारले के भनेको छ भन्दाखेरि उत्पादन भएको चिज लान दिएको छ, हजुर, त्यसमा रोकेको छैन। तर विडम्बना के छ भन्दाखेरि त्यो खपत गर्ने ठाउँ बन्द गरिदिएको छ भने किन लाने? आफैलाई प्रतिप्रश्न गर्नुहोस् कि जब बिक्री गर्ने ठाउँ बन्द गरिदिएको छ भने त्यो लाने आवश्यकता छ कि छैन? हजुर हजुर। सर्वप्रथम म केमा जोड गर्न चाहन्छु भने त्यो जुन फ्रेस हाउस छ, अन्तिम उपभोक्तालाई लिएर जाने एउटा दोकान छ, पसल छ, त्यो पसल खोलिदिनु पर्यो। जब त्यो पसल खुल्छ, त्यो पसलबाट जब बिक्री वितरण सुरु हुन्छ भने त्यो सबै तमाम चिजहरू आफै चल्न सुरु गर्छ। सरकारले त अति आवश्यक वस्तुको पसलहरू सञ्चालन गर्नको लागि त छुट दिएको छ त? छैन सर, छैन। अहिलेसम्म हामीले धेरै ठाउँमा देखिरहेका छौँ, हाम्रै जिल्लामा पनि धेरै ठाउँमा हामीले अध्ययन गरिरहेका छौँ। कुनै पनि ठाउँमा डराएर एकदम एउटा कसैले खोलेको छ भने सटरको पनि सानो कुनाबाट एकदम भित्रबाट छिर्नुपर्ने, पछाडिबाट छिर्नुपर्ने त्यो किसिमको वातावरण बनेको छ भने खुलेर सरकारको माध्यमबाट हरेक तह र तबकाबाट, स्थानीय तहबाट यो पोल्ट्री प्रडक्ट अत्यावश्यक चिज, कृषिको चिजलाई अनिवार्य रूपमा खुल्न आह्वान गर्नुपर्ने एउटा जारी गर्नुपर्ने हुन्छ। यदि कसैले खोल्दैन भने उनीहरूलाई जरिवाना गर्नुपर्छ। किनकि तपाईँ हामीलाई थाहा छ कि निश्चित समयपछि सरकारले कृषिका चिजहरू यदि खुलेन भने जरिवाना लगाउँदैछ। तर किन त्यसलाई विडम्बना, किन त्यसलाई ढिलो? त्यसमा चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ सर। त्यो चाहिँ हजुरको यस च्यानल मार्फत सबैलाई त्यो आह्वान गराइदिन म विनम्र अनुरोध गर्दछु कि अन्तिम उपभोक्तासम्म पुग्ने त्यो माध्यमलाई रोकिनु भएन। जब त्यो रोकिन्छ भने त्योभन्दा माथिका सबै चिजहरू रोकिँदै जान्छन्। अब अहिले जति पनि कोल्ड स्टोरहरू सञ्चालनमा आएका छन्, खोलिएका छन् होइन, त्यहाँ चाहिँ उपभोक्ताहरू चाहिँ कतिको आइरहनु भएको छ मासु खानकै लागि, कुखुराको मासु खानकै लागि? कोल्ड स्टोर भन्दा सामान्य रूपमा हजुर सेन्टरमा बस्नु भएको छ। गाउँ तह तबकाका रिपोर्टहरू हामीले प्राप्त गरेका छौँ। कुनै ठुला कोल्ड स्टोरहरू खोलेका होलान्, त्यो एउटा फरक कुरा हो। तर गाउँ किनकि जनसङ्ख्याको हिसाबमा अहिले नेपालभरि सबै ठाउँमा समान जनसङ्ख्या वितरण भएका छन्। गाउँ चोक चौतारा सबै ठाउँमा धेरैभन्दा धेरै ती साना ठुला फ्रेस हाउसहरू, कोल्ड स्टोरहरू, सप्लायर्सहरू अहिले विद्यमान हुन्छ। उनीहरूको दोकान बन्द छ, उनीहरू भयभीत छन्, उनीहरू अनावश्यकमा डराएको अवस्था अहिले बनिरहेको छ। त्यो अवस्था चिर्नको लागि एउटा निश्चित प्याकेज लिएर उनीहरूलाई सान्त्वना दिने र खुल्नुपर्छ। यसरी अन्तिम उपभोक्तासम्म कृषिका चिज पुग्नुपर्छ। अहिलेको अवस्था
जस्तो जस्तो भए पनि तपाईँ हामी यही परिवेशमा बाँच्न सिक्नुपर्छ भन्ने किसिमको सरल र सहज एउटा मेसेज दिने वातावरण जबसम्म तपाईँ हामी कसैले पनि दिन सक्दैनौँ भने यसले भोलिका दिनमा कस्तो हुन्छ त्यो अब त्यसका परिणामहरू तपाईँ हामी देख्दै बुझ्दै जाने कुरा हो। तैपनि के हुन्छ भन्दाखेरि यही परिवेशमा बाँच्ने त हो नि, बाँच्दै जाँदाको लागि अब निश्चित 1 हप्तापछि 2 हप्तापछि 3 हप्तापछि वा 1 महिनापछिका कदमहरू के हो? हजुर 3 हप्तापछि 4 हप्तापछि कदमहरू अनिवार्यमा कृषिका चिज त रोकिँदैन जस्तो लाग्छ। हामीले पनि अध्ययन गरेका छौँ। हामी किसानका चिजहरू जस्तै खेती किसानी गर्ने चिजहरू रोक्यो भने भोलिका चिजमा कति असर गर्छन्, त्यस्तै यस्ता कि खोरमा उत्पादन भएका पोल्ट्री फर्महरू रोकिँदामा कति असर गर्छ, त्यस चिजलाई मध्यनजर गरेर सामान्य रूपमा त्यो चिजहरू खोल्न अनुरोध म गर्छु। र अर्को कुरो के छ भने अहिले विषम परिस्थितिमा जसले हामीलाई दाना दिइरहनु भएको छ, जसले औषधि मूल्य दिइरहनु भएको छ, जसले कुखुरा पालनलाई बचाउने चिजहरू दिइरहनु भएको छ, उनीहरू नगद खोजिरहनु भएको छ। त्यो नगद नहुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। यस्तो बेलामा यो विषम परिस्थितिमा भएको कुखुरा कसैले कुखुरा हालेको छैन, चल्ला कसैले हालेको छैन, यतिखेर चल्ला बचाउनु पर्ने अवस्था छ भने उनीहरूले उधारो दिँदैमा केही पनि बिग्रिँदैन, कसैको पनि केही बिग्रिनेवाला छैन। यसलाई निश्चित त्यो दाना उद्योगीहरूले निश्चित सप्लायर्सहरूले पनि तमाम किसानहरू लेयर्स कुखुरा, ब्रोइलर कुखुरा, अरू ब्रोइलर कुखुरा, गिराज कुखुरा, लोकल कुखुरा जसले पालन गर्नुभएको छ उनीहरूलाई निर्बाध रूपमा त्यो दानाका सामान, फिड सप्लिमेन्ट्सहरू, औषधिहरू, भ्याक्सिनहरू, अत्यावश्यक चिजहरू दिनको लागि म विनम्र अनुरोध गर्छु, जसले गर्दा किसानको त्यो उत्पादन बढ्नेछ र हामी बजारसम्म पुर्याउन सक्छौँ। अहिले कुनै पनि किसानले चल्लाहरू हालेका छैनन्। निराजनजी, अब जसरी यहाँले बताइरहँदाखेरि अहिले किसानहरूसँग नगद पैसा छैन होइन, र कुखुरालाई खुवाउनको लागि, चल्लालाई खुवाउनको लागि दाना उद्योगी अथवा दाना सप्लायर्सहरूले चाहिँ नगद पैसाकै माग गर्नुभएको छ। उहाँहरूले चाहिँ अथवा औषधिकै लागि भन्नुभयो होइन, उहाँहरूले चाहिँ अहिले अलि नगद पैसा नखोजेर चाहिँ उधारोमा चाहिँ व्यापार गरिदिए किसान पनि अहिले अलिकति केही हदसम्म राहत अनुभूति हुन्थ्यो किसानलाई भनेर यहाँको अनुरोध रह्यो। तर अब बजारकै कुरा गरिरहँदा म अन्तिम प्रश्न यहाँलाई राख्न चाहे, बजारकै कुरा गरिरहँदाखेरि नेपाल कुखुरा बजार व्यवस्थापन सङ्घ छ, सङ्घले चाहिँ बजार व्यवस्थापनको लागि अहिले गरेका कामहरू के हो, यो अलिक प्रश्न पारिदिनुहोस् न। सर, हजुरले जुन भन्नुभयो अहिले आइडल छ, एकदम दङदासको अवस्था छ। त्यो अवस्था कसरी हुन्छ भन्दाखेरि हामीले आवाज राख्ने भनेको निश्चित स्थानमा हो, हाम्रो कृषि मन्त्रालयसँग हो, हाम्रो सङ्घभन्दा माथि छ हजुरको पोल्ट्री व्यवसाय मञ्च छ, पोल्ट्री महासङ्घ छ, यसको लबिङका स्टेजहरू छन्, उहाँ मार्फत निश्चित ठाउँमा जाने कुराहरू छन्। तर त्यो सुनवाई कुखुरा पोल्ट्री पालन भन्ने बित्तिकै उहाँहरूलाई अलिकति कन्फ्युजको अवस्था देखिरहेको हामीले पछिचरण पाइरहेका छौँ। त्यो सानो किसानहरू जसले सामान्य कुखुरा पालेर अगाडि बढिरहेका छन् उनीहरूमा त्यस्तो विभेदी सोच आउन अलिकति जरुरी छैन, तर त्यस्ता त्यस्ता किसिमका थोरा सोचहरू चाहिँ देखिरहेको छ, त्यसलाई चिर्न पनि पर्दछ सर। त्यो जब चिरेर अहिले सबै समान ती किसानहरूलाई यतिखेर बचाउन सक्यो भने भोलि आत्मनिर्भर भएको यो पेसा नेपालमा 4%भन्दा बढी जिडिपी धानेको यो पेसालाई जोगाउन गर्नको लागि तपाईँहरू सबैले अगाडि बढाउनुपर्छ। एउटा यहाँको च्यानल मार्फत त्यो आन्दोलनको स्वरूपमै अगाडि बढाउनुपर्छ भन्ने म चाहन्छु सर। हस् निराजनजी आफ्नो महत्त्वपूर्ण भनेर राखिदिनु भयो, धन्यवाद। थ्याङ्क यू सर, थ्याङ्क यू। यहाँ लगायत यहाँको च्यानललाई पनि म मुटुमै धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेपाल कुखुरा बजार व्यवस्थापन सङ्घका उपाध्यक्ष निराजन खनाल। जसरी अहिले कुखुरा पालन व्यवसायीहरू किसानहरूलाई, विशेष गरी किसानहरूलाई चाहिँ कुखुरालाई खुवाउनकै लागि दाना उत्पादन अथवा दाना सङ्घ उत्पादक सङ्घले चाहिँ दाना नदिरहेको अवस्थामा चाहिँ उहाँले एउटा अनुरोध पनि छोड्नुभयो। अहिले कुखुरालाई खुवाउनको लागि चाहिने दाना चाहिँ अहिले नगद पैसा नखोजिकन उधारोमै दिएको अवस्थामा चाहिँ ती कुखुराहरू चाहिँ मार्नु पर्थेन, गाड्नु पर्थेन भनेर उहाँको अनुरोध रह्यो। दर्शकबिन, पछिल्लो समय कुखुरा पालन व्यवसायमा, पोल्ट्री व्यवसायमा ह्याच होलिडे मनाइयो। ह्याच होलिडे मनाएसँगै चल्लाको मूल्य पनि वृद्धि भयो। चल्लाको मूल्य वृद्धि भएसँगै कुखुरा पालक किसानहरूले चल्ला राख्न छाडेको अवस्था थियो। यो सँगै अलिकति ओह्रालो झरेको यो पेसा, यो पोल्ट्री क्षेत्र चाहिँ फेरि उकास्नको लागि किसानहरू लागिरहेको अवस्थामा, व्यवसायीहरू लागिरहेको अवस्थामा एक्कासी कोरोना र लकडाउनले झनै धराशायी हुने अवस्थामा पुगेको पनि छ। यसैमा यति बेला मसँग प्रत्यक्ष रूपमा स्काइप मार्फत नेपाल कुखुरा पालक किसान
सङ्घका अध्यक्ष झनक पौडेलजी जोडिनु भएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। झनकजी, कार्यक्रममा स्वागत छ। हजुर नमस्कार, धन्यवाद हजुरलाई पनि। नमस्कार। जसरी अहिले लकडाउनको अवधिभर दैनिक रूपमा 25 करोडभन्दा बढी चाहिँ यो व्यवसायले पोल्ट्री क्षेत्रले चाहिँ घाटा बेहोर्न परेको भन्ने एउटा आकलन आएको छ। तपाईँ सङ्घको अध्यक्षको हैसियतले अहिले कसरी चाहिँ सङ्घले काम गरिरहेको छ, यो लकडाउनको अवधिभरको घाटालाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ? धन्यवाद हजुरलाई। हजुरले जुन एउटा हजुरको च्यानलबाट माध्यमबाट यो सम्पूर्ण किसानहरू, पोल्ट्री सेक्टर साथीहरू र विभिन्न राज्यका विभिन्न अङ्गहरूमा एउटा सूचना प्रवाह गर्ने जुन एउटा जिम्मा दिनुभयो त्यसलाई म एकदम तपाईँलाई धन्यवाद दिन चाहन्छु। र वास्तवमा अहिले विश्वव्यापी जुन कोरोनाको महामारी जुन फैलिरहेको छ त्यसप्रति हामी आफ्नो शरीर, आफ्नो स्वास्थ्यलाई कसरी नै सेफ हुने भन्ने हामी एउटा सन्तास फैलिरहेको छ भने फेरि पनि हाम्रो अहिले आत्मनिर्भर भएर जुन हामीले गौरव गर्ने जुन पोल्ट्री सेक्टर, जुन कुखुरा पालन किसान सङ्घ पनि हामी त्यतिकै चिन्तित छौँ। र वास्तवमा भन्नुपर्दाखेरि यो लकडाउनमा विगतमा लकडाउन हुनुभन्दा पहिला पनि किसानहरू धेरै धराशय परेका, किसानहरू सधैँ घाटा खाएर सर्न परिरहेको अवस्था थियो। जेन तेन घाटा खाएर भने पनि पेसालाई धानिरहनु पर्छ कि बचाइरहनु पर्छ कि भन्ने कन्सेप्टमा हामी बसिरहेका थियौँ। भने अहिले लकडाउनको अवस्थामा आउँदाखेरि हामी सबैभन्दा पोल्ट्री सेक्टरको सबैभन्दा घाटा सहनु पर्ने, 2 दिन पनि बाँच्न नसक्ने पेसा भनेकै किसानको पेसा हो जस्तो हामीले महसुस गरेका छौँ। यतिखेरको अवस्थामा अब क्यास पैसा किसानसँग हात नहुने, दोस्रो कुरो दाना औषधि उधारो नपाउने, क्यास गर्नुपर्ने, तेस्रो कुरो ब्याङ्कको ओपनिङ नहुने, यो विविध कारणले गर्दाखेरि लकडाउनमा तपाईँले देखाइरहनु भएको छ। तपाईँको च्यानलबाट हामीले देखिरहेका छौँ विभिन्न जिल्लाहरूमा विभिन्न साथीहरूले चाहिँ चल्लालाई अब चाहिँ पालेर चाहिँ फेरि पनि ठुलो क्षति बेहोर्नुभन्दा बरु यसलाई नष्ट गर्न पाए, यसलाई चाहिँ डिस्पोज गर्न पाए हुँदी कम क्षतिमा पनि हामी सेफ हुन सक्छौँ कि भनेर चाहिँ आफ्नो सेफलाई खोजिरहेको अवस्था देखिन्छ सर। अब अहिले तत्काल किसानहरूको राहतका लागि, किसानहरूको हक हितका लागि तत्काल ल्याउनु पर्ने प्याकेज चाहिँ कस्तो हुन्छ, कस्तो हुनुपर्ने छ? यो हामीले त नेपाल सरकार पशु विभाग कार्यालय र वाणिज्य विभाग कार्यालय पनि हामीले बारम्बार भनिरहेका छौँ कि यो लकडाउन पूर्व पनि हामीले किसानहरूले चौतर्फी ढङ्गबाट विभिन्न किसिमका एङ्गलबाट हामी चाहिँ शोषित भएका छौँ, हामीले घाटा खाएका छौँ कि हामीलाई किसानप्रति लक्षित बनाएर तपाईँले एउटा कार्यक्रम प्याकेज ल्याइदिनुहोस्, हामी तपाईँ किसानको र चाहिँ राज्यको समन्वय गरेर एउटा नयाँ योजनामा हामी अगाडि जाउँ कि जसरी पनि पोल्ट्री सेक्टर भएका सबै संस्थाका साथीहरू पनि बच्न र बचाउनुपर्छ। र त्यसरी भनिरहँदाखेरि उपभोक्तालाई पनि बचाउनुपर्छ भन्ने मान्यतामा हामीले चाहिँ बारम्बार लबिङ गरेका छौँ। न त राज्यबाट न त कुनै पनि पोल्ट्री सेक्टरबाट हामी किसानप्रतिको जुन पिरमर्का हो, जुन समस्या हो पहिचान भएको छैन। तर अहिले यतिखेर भन्नुपर्दाखेरि अब विविध आफ्नो ठाउँमा जति कमजोरी रहे तापनि यतिखेर समग्र पोल्ट्री सेक्टर धराशय भएको अवस्था देखिन्छ। यसले 2 वर्ष 4 वर्ष 6 वर्ष कति वर्ष यसले ब्याग पछाडि धकालेको छ। योबाट सेफ हुनको लागि फेरि पनि हामी के भन्न चाहन्छौँ भन्दा सम्पूर्ण पोल्ट्री सेक्टरले बाँच्ने र बचाउने, समन्वय र सहकार्य गर्ने भूमिका विकल्प नखोजेसम्म अरू कुनै अर्थ रहेछ जस्तो हामीलाई लाग्दैन सर। पछिल्लो समय अहिले लकडाउनकै कारणले गर्दाखेरि उपभोक्ता माझ पनि एउटा त्रास छ। कुखुराको मासु सेवन गरेमा चाहिँ कोरोना सर्छ भन्ने एउटा सामाजिक सञ्जाल मार्फत पनि यो एउटा सन्देश गइरहेको छ, जुन गलत पनि हो। यहाँको के अपिल रहन्छ? मासु सेवन गरेर कोरोना त सर्ने होइन, यहाँको अपिल के रहन्छ? यो विषयमा जुन हजुरले एउटा क्वेसन ममाथि उठाइदिनु भयो, म फेरि पनि के भन्न चाहन्छु, सञ्चार फर्स्ट सञ्चार माध्यम र सेकेन्ड राज्यलाई पनि के भन्न चाहन्छु भन्दा वास्तवमा कोरोना भाइरस हामीलाई लाग्नुको कारण के हो पहिला त्यो खोजी गरौँ। हाम्रो इम्युनिटी पावर बढाउनु पर्छ। इम्युनिटी पावर बढाइसकेपछि कोरोना भाइरसले एट्याक गर्न सक्दैन भन्ने हो भने यो डक्टर साहबहरूसँग राय सल्लाह लिउँ, विभिन्न विज्ञसँग सल्लाह लिउँ। अन्डा, मासु, दुध जस्ता चाहिँ तत्त्व चिजहरू खाइसकेपछि हाम्रो इम्युनिटी पावर बढिसकेपछि हामीलाई कोरोना भाइरसले चाहिँ हामीलाई एट्याक गर्न सक्दैन भन्ने सबै सर्वव्यापी जानकारी भएको अवस्थामा यो अववाद भ्रम फैलाउने जुन वातावरण बनिएको छ यसप्रति र सञ्चार माध्यम र राज्यले पनि के गर्नु पर्यो भन्दा अब हाम्रो शरीरमा इम्युनिटी पावर बढाउनको लागि हामीलाई अपरिहार्य चिज भनेको दुध, दही, माछा, मासु, अन्डा
नखोइ हुन् है, हाम्रो यो तत्त्व भएन भने, यो हामीले सेवन गर्न सकेनौँ भने हाम्रो इम्युनिटी पावर कम हुन्छ र हामीलाई चाहिँ के अरे कोरोनाले हामीलाई एट्याक गर्छ भन्ने खालको चाहिँ सम्प्रेषण विज्ञापन हरेक न्युजमा एउटा विज्ञापन एउटा जेनरल बत्ती बजाउने वातावरण तयार गर्ने हो भने सम्पूर्ण के अरे उपभोक्ताको बिचमा यो चाहिँ घर गऱ्यो भने यो चाहिँ चेतना घुस्यो भने अटोमेटिक यो चाहिँ मार्केटमा आउँछ र हामीले अन्डा माछा मासु खाने दुध दही खाने वातावरण बन्यो भने र राज्यले अहिले लकडाउनमा हामीले भनिरहेका छौँ अहिले किसानले ह्याचरीले सप्लायरलाई र मासु व्यवसाय साथीलाई दोष दिने अवस्था छैन। मात्रै हामीले के भन्न चाहन्छौँ भने राज्यले यदि पोल्ट्री सेक्टरलाई पनि हामीले कुनै आवत जावतमा रोक लगाइएको छैन, निर्वाह ढङ्गले चाहिँ आदान प्रदान गर्न तपाईँको व्यापार बिजनेसमा हामीले चाहिँ रोक लगाउँदैनौँ, तपाईँलाई रोक लागेको खण्डमा हामी कहीँ पनि सहयोग गर्न तयार छौँ भनिरहँदाखेरि मैले के भन्न चाहन्छु राज्य विभागका केही साथीहरूलाई, सम्बन्धित निकायका साथीहरूलाई के भन्न चाहन्छु, मन्त्रालयमा के भन्न चाहन्छु भन्दा वास्तवमा अहिले यतिखेर किसानले उत्पादन गरेका वस्तु कुखुरा जसरी देखिरहनु भएको छ विभिन्न च्यानलले चाहिँ खाल्टामा हालेर विस्फोट गरेको अवस्था छ भने कृपया तपाईँहरूले यो सम्बन्धित निकायले पहिला बजारमा एउटा चाहिँ पोल्ट्री सेक्टरको मासु कोल्ड स्टोरहरूको चाहिँ फ्रेस हाउसहरूलाई निश्चित समय दिनुहोस् कि एक दिनको कति घन्टा बिहान हो कि बेलुका हो कि दिउँसो कि खोली बाजार तयार गरिदिनुहोस् र माछा मासु अन्डा दुध पनि अपरिहार्य हो, शरीरलाई चाहिने तत्त्व यो खानुपर्छ भनेर एउटा चाहिँ विज्ञापन गरिदिनुहोस्। त्यो भइसक्यो भने जब बिक्री गर्ने ठाउँ फ्रेस हाउस कोल्ड स्टोरहरू ओपन भइदियो भने सप्लाई गर्न पनि त्यो वातावरण बन्छ अनि किसानले पारेका उत्पादन गरेका वस्तुहरू पनि बजारमा लान सहज र सरल हुन्छ। तर हामीले निर्वाह ढङ्गले कुनै अवरोध खडा गर्दैनौँ, तपाईँलाई सहज सरल वातावरण तयार गर्छ भनिरहने अनि फ्रेस हाउस कोल्ड स्टोरहरू बन्द हुने अनि गाडी साधन स्रोतहरू जस्तै बिरगन्जमा र दाङमा त्यो सप्लाई गर्ने साधन स्रोत ठप्प भयो अनि भनेपछि तपाईँ एउटा जिल्ला मात्रै खुल्यो भनेर हामी ढुक्क हुनु अवस्था छैन। त्यस कारणले राज्यलाई मैले के भन्न चाहन्छु भन्दा कोल्ड स्टोर र फ्रेस हाउसलाई सञ्चालन गर्ने कुनै विधि अप्नाइदिनुहोस्, दिनको 1 घन्टा 2 घन्टा बाद माहौल बनाइदिनुहोस्। त्यो माहौल बनिसकेपछि अटोमेटिक सप्लाई गर्ने साथीहरूले पनि सप्लाईको भूमिका खेल्नुहुन्छ अनि उत्पादन भएको वस्तुलाई पनि बजारमा जान्छ र अनि एक आपसले बाँचेर बचाउनेमा चाहिँ आधार त्यहाँ बन्छ भन्ने मलाई त लाग्छ। जसरी सर अब अहिले किसानका उत्पादनले बजार नपाइरहेको अवस्थामा किसानहरूले विभिन्न देशका विभिन्न जिल्लामा चाहिँ खाल्डोमा गाड्नु परेको अवस्था पनि छ होइन, मासु पसलहरू कोल्ड स्टोरहरू खोलिएको अवस्था छैन, तर पनि कहीँ कतै यो अवैधानिक नाकाहरूबाट पनि मासुहरू छिरिरहेको अवस्था पनि छ। यो विषयमा चाहिँ यहाँलाई जानकारी छ या छैन? अहिले कोरोनाले लकडाउन भए पश्चात अब अवैध पोल्ट्री जन्य वस्तु कति आए भन्ने विषयमा सर हामी सबै आफ्नो घरमा बसेर क्वारेन्टाइनमा सेल्फ क्वारेन्टाइनमा बसेर हामीले फोनको भरमा हामीले मार्केटिङ गर्न परेको छ, फोनको भरमा किसानको मर्मलाई ग्रहण गर्न परेको छ। अब भन्सारबाट सम्बन्धित निकायबाट कसरी आए भन्ने विषयमा हामी कसैलाई झुटो आरोप लाउनु पनि हाम्रो दायित्व होइन। तर विगतमा त के हो भन्दा काठमाडौँमा भएका केही ठुला कोल्ड स्टोरहरूले 5 स्टार होटलहरूले कुनै सी फुडको नाममा के अरे चिप्स के अरे हरियो केराउको नाउँमा हरियो मकैको नाउँमा विभिन्न बानामा भन्सारबाट भित्याउने अनि अवैध खालको पोल्ट्री भित्राएको अवस्था त हामीले त कयौँ गाडी समाएर प्रमाण देखाएको छौँ। गृह मन्त्रालयले हामीले चाहिँ गाडीको नम्बर दिएका छौँ, पान नम्बर दिएका छौँ, पसलको नाम दिएका छौँ, के अरे त्यो अवैध पोल्ट्री जन्य भित्याउने व्यक्तिको नाम नम्बर दिएका छौँ, तर पनि कारवाही भएको अवस्था छैन। तर वास्तव के हो भने अवैध खालका पोल्ट्री जन्य आज मात्रै होइन, यो वर्षौँदेखि चाहिँ यो अवैध ढङ्गले भित्रिएको छ। यो अवैध ढङ्गले भित्राउनेमा कहीँ न कहीँ राज्य अथवा कहीँ न कहीँ सम्बन्धित निकायसँग कहीँ नजोडिकन नर्मल तपाईँ हामी चाहिँ 500-1000 कुखुरा पाली मान्छेले यो प्रोसेस गर्न सक्छ जस्तो भन्न लाग्दैन। त्यस कारणले राज्य तहबाट नै सम्बन्धित निकायबाट नै यो चाहिँ अलिक कडाइ रूपले चाहिँ यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने हाम्रो माग हो। हामी त मैले राज्यसँग पनि पटक भनिरहेको छु, हामी नेपाल कुखुरा पालक किसान सङ्घले पूर्ण रूपमा के आह्वान उठाएको भन्दा अहिले यदि अवैध खालका पोल्ट्री जन्य भित्याउनु रोक्न लगाउने हो भने राष्ट्रिय स्तरको अनुगमन टिम, राष्ट्रिय स्तरको मूल्य निर्धारण टिम बनाइयोस् जो कि राज्यको मातहतमा राखेर काम गर्ने वातावरण तयार गरियो भने यो अवैध खालका पोल्ट्री जन्य जुन भित्रिरहेका छन् त्यसको 60% भित्र हामी 60% चाहिँ 3 महिनाभित्र रोकेर देखाउने हाम्रो दायित्व र जिम्मेवारी भने हामीले च्यालेन्ज गरिरहेका छौँ सर। अन्तिममा जाँदै यहाँले एउटा कुरा स्पष्ट पार्देर म यहाँलाई बिदा माग्छु। जसरी पछिल्लो समय यहाँहरूले मूल्य निर्धारणको कुरा पनि आफ्नो मागमा राख्नु भएको थियो, तर कुखुराको उचित मूल्य कति हो त, कति पाउँदाखेरि चाहिँ किसान पनि ब्रेक इभन पोइन्टमा आउँछन् अथवा व्यवसायी पनि ब्रेक इभन पोइन्टमा आउँछन् भन्ने एउटा मूल्य निर्धारण नभएको यो समस्या थियो। अब के होला, यो मूल्य निर्धारणको कुरा चाहिँ कहाँ जाला अन्तिममा?
हामीले विगतमा के भनिराखेका थियौँ भने हामी किसानहरूले 1 किलो मासु तयार गर्नको लागि 225 देखि 230 रुपियाँमा तराई जिल्लामा हाम्रो लागत कस्ट लाग्छ। हजुर हजुर। र पहाडी अलिकति केही दुर्गम जिल्लामा 240 देखि 245 कस्ट लाग्छ भनेर हामी प्रमाणसहित हामीले राज्यलाई पेश गरेका छौँ। तर अहिलेसम्मको इतिहासमा न दाना उद्योगले, न ह्याचरीले, न चाहिँ सप्लायर्सले हाम्रो निश्चित कमिसन यति हो, निश्चित नाफा यति हो, हाम्रो लागत यति लाग्छ भनेर अहिलेसम्म कसैले पनि पेश गरेको अवस्था देखिँदैन। त्यस कारणले हामीले के भनेको छ भन्दा अब हिजो आजभन्दा 3-4 महिना अगाडि जब कुखुराको मासुको रेट 420, 450 उपत्यकामा रहिरहँदाखेरि किसानहरूले 81 मूल्य 81 लिएर गए, अकुत सम्पत्ति कमाउने भए भनेर के अरे वाणिज्य विभाग, पशु सेवा कार्यालय विभाग, विभिन्न संस्था, उपभोक्ता मञ्चहरू पनि खनिएर रेट एकाएक रेट घटाउने वातावरण गरियो। तर यो कुरा किन बुझिएन भन्दा किसानहरू उत्पादककर्ता र उपभोक्ताकर्ता सधैँ ठगिएका छन्। बिचमा जो सप्लायर्स काम गर्ने जुन बिचौलिया साथीहरू हो उहाँले करोडौँ रुपियाँ रातारात कमाइरहनु भएको छ। यो बिचमा हुनुपर्ने डिफ्रेन्ट के हो भनेर कसैले पनि खोज्ने चेष्टा गर्नु भएन। तर हामी पोल्ट्री सेक्टरको साथीहरूलाई सबैलाई के ज्ञान छ भन्दा किसानको खोरबाट 250 मा कुखुरा उठ्छ भने 350 मा बजारमा मासुको मूल्य हुनुपर्छ। त्योभन्दा बढी कमाउनु मूल्य गर्नु भनेको त्यो के अरे लिगली होइन इलिगली ठहरिन्छ भन्ने खालको चेतना सबैसँग छ र राज्यलाई पनि त्यो कुरो जानकारी छ। तर हस् जनकज्यू आफ्नो महत्त्वपूर्ण भनाइ यहाँ राखिदिनु भयो, धन्यवाद। हस् त, थ्याङ्क यू सर। दर्शक उहाँ हुनुहुन्थ्यो नेपाल कुखुरा पालक किसान सङ्घका अध्यक्ष जनक कुमार पौडेल। जसरी अहिले कुखुरा कृषि क्षेत्रको एकमात्र आत्मनिर्भर भएको एउटा पेसा थियो, एउटा क्षेत्र थियो, यो क्षेत्र अहिले निकै नै धराशायी भएको अवस्थामा पुगेको छ। पछिल्लो समय दर्शकबिन प्रतिनिधि सभाको कृषि सहकारी तथा प्रकृति स्रोत समितिले पनि सरकारलाई कृषि उपज बजारमा पुर्याउन व्यवस्थित गर्नको लागि एउटा निर्देशन दिएको थियो। तर निर्देशन दिइसकेपछि पनि अहिले किसानका ती उपजहरू, कृषि उपजहरू, सामग्रीहरू बजारसम्म आइपुगेको छैन। यसैमा म यति बेला प्रत्यक्ष रूपमा प्रतिनिधि सभाको सङ्घीय संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति पूर्णकुमारी सुवेदीज्यूसँग प्रत्यक्ष रूपमा टेलिफोन मार्फत जोडिन खोजिरहेको छु। हेलो पूर्णकुमारीज्यू। हजुर। यहाँहरूले जसरी सरकारलाई अहिले किसानहरूको त्यो वस्तु जुन उत्पादन गरेका छन् किसानहरूले बजारसम्म नआइपुग्दाखेरि चाहिँ दुधको कुरा गरौँ, कुखुराको कुरा गरौँ, तरकारीको पनि राम्रोसँग चाहिँ बजारमा आएको अवस्था छैन, बजारीकरण भएको अवस्था छैन। सरकारलाई यहाँहरूले एउटा निर्णय त दिनुभएको छ तर अझै कार्यान्वयनमा आएको छैन। यो विषयमा हजुरले कसरी लिनुहुन्छ यो विषयलाई, समग्र विषयलाई? अब यो एउटा राज्यको सरकारको दायित्वको विषयभित्र पर्छ। अब आफ्नो जिम्मेवारी, आफ्नो उत्तरदायित्व, राज्यमा आएका समस्याहरूलाई समाधान गर्ने विषय केन्द्रबाट एक ढङ्गले सोचिनुपर्छ भने अब अहिले हाम्रो सङ्घीय संरचना अनुसार स्थानीय तहहरूले पनि त्यहाँका समस्याहरू के कति छन्, मुख्यतः के हो भनेदेखि अब किसानहरू कुन कुन ठाउँमा के उपजमा लाग्नु भएको छ, कति उपज कति उत्पादन भएको छ र त्यहाँ कति खपत हुन्छ र त्यहाँ खपत कति हुँदैन, त्यहाँबाट कहाँ चाहिँ लैजानुपर्छ, अब बजारको आवश्यकता कहाँ हो भन्ने एउटा स्थानीय प्रदेश र स्थानीय सरकारले पनि आफ्नो योजनाभित्र राख्नुपर्ने हुन्छ। हजुर हजुर। र प्रदेश केन्द्रीय सरकारले पनि अब त्यहाँको बजार नपाएका किसानहरूको उपजहरू उत्पादनहरूलाई कहाँ हो त आवश्यकता, कहाँ चाहिँ अब यो यसको अब आवश्यकता कहाँ छ र कहाँ यसको मार्केट अथवा यसको बजार चाहिँ हामीले बजारसम्म पुर्याउनु पर्छ भन्ने केन्द्रमा पनि त्यो खालको डाटाहरू तथ्याङ्कहरू हामीसँग हुनु भएको भएदेखि हामीलाई धेरै गाह्रो हुन्थेन। हजुर हजुर। अब त्यो डाटाहरू, त्यो तथ्याङ्कहरू अब पनि अब सङ्घमा पनि अहिलेको संरचनाले एक खालको जिल्लाको च्यानलसँग अलि त्यति डे टु डे सम्पर्क अथवा त्यहाँका डाटा तथ्याङ्कहरू केन्द्रमा नआइसकेको, आउँदैनन्, अहिले धान कति फल्यो थाहा हुँदैन, गहुँ कति फल्यो थाहा हुँदैन भन्ने खालको गुनासोहरू पनि हामीले केन्द्रमा सुन्छौँ। हजुर हजुर।
यद्यपि अब प्रदेश सरकारले पनि आफ्ना ठाउँमा अब कहाँ किसानहरूको तरकारी को समस्या छ, कहाँ तरकारी छैन, कहाँ चाहिँ तरकारी उत्पादन भएको छ, त्यो उत्पादन भएको तरकारीको बजार चाहिँ उत्पादन नभएका ठाउँमा चाहिँ लग्यो भनेदेखि त त्यहाँ एक खालले परिपूर्ति हुन्छ, आवश्यकता पनि पुरा हुन्छ र बजार नपाएको पनि सामानले पनि बजार पाउँछ। यो खालको व्यवस्थापन गर्नको निम्ति हामीले केन्द्रीय कृषि मन्त्रालयमा पनि हामीले एक खालको कुराकानी छलफलहरू चलायौँ र सँगसँगै हामीले अब मैले गृह मन्त्रालयमा पनि र यो अहिलेको उच्च स्तरीय जुन एउटा संयन्त्र अथवा यो उच्च स्तरीय समिति छ यसमा पनि लौ न यो अब भोलि त भोकमरी नै पर्यो भनेदेखि त कसरी समस्या हल गर्ने। अहिले त हामी रोगसँग लडेका छौँ। अब खेतीबाली किसानहरूले समयमा खेतीबाली लाउन पाएनन्, लाएको खेतीबालीको बजार भएन, बारीमा सड्न पुग्यो भनेदेखि त भोलि किसानहरू कृषिमा कसरी आकर्षित हुने। एक दोस्रो चाहिँ अब भोलि त हामीले भन्न सक्दैनौँ कि किसानहरूले खेतीपाती लगाएनन् भने त हामी त भोकमरी आउनु पर्ने समस्या हुन्छ। सभापतिज्यू, म अन्तिममा एउटा प्रश्न राख्न चाहे यहाँमाझ। जसरी यहाँहरूले त एउटा निष्कर्ष दिनुभयो, एउटा निष्कर्षमा यहाँहरू पुर्याइदिनु भयो, विभिन्न किसिमका निर्देशन त पछिल्ला समयमा पनि भएका छन्, तर यो कार्यान्वयनमा चाहिँ आउँदाखेरि चाहिँ अलिक ढिलासुस्ती हुने, अलिक कार्यान्वयन नहुने, प्रभावकारी ढङ्गले नचल्ने यो विडम्बना चाहिँ कायमै छ। यसमा कसरी लिनुहुन्छ, यो कुरालाई कसरी लिनुहुन्छ हजुरले? होइन, यसमा त हामी निरन्तर छलफल गरेर जबसम्म यो हाम्रा निर्देशन यो हाम्रो त्यसै दिएको निर्देशन अथवा ध्यानाकर्षणको विषय होइन, यो देशमा आएको समस्या, किसानमा कृषि उपजमा कृषि उत्पादनमा आएको समस्यालाई समाधान गर्नको निम्ति, यसको व्यवस्थापन गर्नको निम्ति मात्रै हो। त्यसो हुँदाखेरि यो लकडाउनले केही समस्या पारे होला, तर पनि हामीले ढुवानीको बजार मात्रै व्यवस्थापन गरिदेऊ। जस्तै अब दुध उत्पादक किसानले बजारमा दुध चाहिँ लान पाएको छैन, दुध चाहिँ कोही किसानहरूले पोख्न परेको स्थिति चाहिँ हामीले सुनेका छौँ। सँगसँगै कुखुरा, माछा, मासु, अन्डाको चाहिँ त्यस्तै समस्या छ। त्यस सँगसँगै तरकारीको समस्या छ। त्यो सँगसँगै अलिअलि उत्पादन गरेका केरा अथवा लगायतका चाहिँ फलफुलहरूको पनि समस्या छ। त्यसकारण यो ढुवानीको समस्यालाई हामीले कसरी व्यवस्थापन गर्ने हो, सुरक्षित तरिकाले किसानहरूको उत्पादन किसानहरूकै घर दैलोमा हामीले कसरी पुर्याउने, त्यसको विषयमा चाहिँ सरकारले ध्यान दिनु पर्यो भनेर हामीले निरन्तर छलफल गरिरहेका छौँ। हस् सभापतिज्यू, आफ्नो महत्त्वपूर्ण भनाइको लागि धन्यवाद। धन्यवाद, यहाँहरूलाई पनि मेरो विचार राख्ने अवसर दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हस् दर्शक, उहाँ हुनुहुन्थ्यो पूर्णकुमारी सुवेदी, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिकी सभापति। जसरी पछिल्लो समय किसानहरूले बजार नपाएका गुनासो, किसानहरूले आफ्नो उत्पादन खेतमै कुहाउनु परेको, कृषिमा पोल्ट्री क्षेत्रमा पनि जसरी कुखुराहरू गाड्नु परेको, यी समस्याहरू यावत समस्याहरूलाई लिएर मध्यनजरमा राखेर समितिले कृषि उपज खेर जान नदिन एउटा विशेष संयन्त्र तयार पारेर सरकारलाई निर्देशन दिएको थियो। यही विषयमा उहाँले जानकारी हामीलाई प्रदान गर्नुभयो। दर्शकबिन, जसरी अहिले हामी यहाँहरूमाझ कोरोना र अर्थतन्त्रसँग रहेर किसानका आवाजहरू, व्यवसायका समस्याहरू, गुनासोहरू यहाँहरूमाझ राखिरहेका छौँ, अब यसलाई कसरी सुधारमा ल्याउने भन्ने विषयमा हामी छलफल गरिरहेका छौँ। यति बेला भने हाम्रो निर्धारित समय सकिएको छ। धन्यवाद।